अहिले चाहिँ प्रोफेटिक सिजन सुरु भएको छ। एपोस्टोलिक र प्रोफेटिक अगमबाडीय सिजनहरू सुरु भएको कारणले गर्दाखेरि यो दिनहरूमा अलिकति अगमबाडी र अगमवक्ताहरू र अगमबाडी को बारेमा हामीले सिक्नेछौँ यो बेलामा चाहिँ। अनि त्यस पछाडि हामीले प्रेरित र प्रेरितहरू के हो त आज तपाईहरु मैले अलिकति सोच्ने समय आएको छ। संसारभरि अहिले प्रेरितहरू परमेश्वरले पठाइराख्नु भएको छ, अगमवक्ताहरू पठाइराखेका छन्। अनि अगमबाडीय मेसेजहरू अनि अगमबाडीको कुराहरू प्रशस्त मात्रामा आइरहेको छ। अनि आज धेरै पटक अगमबाडीमा चाहिँ ठुलो दुविधाहरू आइरहेको छ। अहिले हाम्रो प्रभुको धेरै असल दासहरूले गरेको अगमबाडीहरू मिसफायर भइरहेको छ, हैन, मिस गइरहेको छ। अनि हामी कसरी यो बेलामा कसरी बच्ने यस्तो कुराहरूबाट? अनि त्यसले गर्दाखेरि यो चाहिँ एकदमै एल्गिबरलाई चाहिँ हैन हामी चाहिँ अलिक सचेत रहनुपर्छ यो कुरोमा चाहिँ। किन भन्दाखेरि धेरै उनीहरू झुटा होइनन्, हैन, ती अगमवक्ताहरू झुटा होइनन्, तर पनि उनीहरूले बोलेको अगमबाडी मिसफायर भइरहेछ, गलत भइरहेको छ, पुगिरहेको छैन। किन त्यस्तो भइरहेको छ? नाम चलेको अगमवक्ताहरू छन् उनीहरू, तरै पनि ठुलो गल्तीहरू भइरहेको छ। अनि यो सिजन यो समयमा परमेश्वरले आफ्नो मण्डलीलाई अगमवक्ताहरू दिइराख्नु भएको छ। अनि हामी अगमवक्ता जब प्रभुले दिइरहेको छ भने उहाँले अगमबाडी बोल्नुहुन्छ। अनि यो बेला हामी कसरी अपरेट हुने त? कस्तो क्षेत्रबाट अपरेट हुने चाहिँ यो एउटा हामी जति छौँ हामीले चाहिँ बुझिराखौँ, हैन, हामी सचेत रहौँ यो बेलामा चाहिँ, हैन। किनभने हामीले के बोल्दैछौँ त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, हैन। त्यो वचन सही छ कि छैन त, हैन, हामीले चेक गर्नु पर्यो। मैले कस्तो बोल्दैछु, ठाडो बोल्दैछु कि हैन, अनि अरूलाई मन नपर्ने तरिकाले पो बोल्दैछु कि हैन, आफैलाई पो उचाल्दै बोल्दैछु कि, त्यो जाँच्नु पर्यो। बोल्नु ठुलो कुरो होइन, बोल्न आउँछ सबैजनालाई, बोल्न सिकाइराख्नु पर्दैन, हैन। परमेश्वरको वचन हामी बोल्दैछौँ नि, त्यो बोल्दाखेरि मैले पो एकदमै उचाल्दैछु कि आफूले आफूलाई, हैन, म त यस्तो उस्तो, हैन, यो भन्दै पो उचाल्दैछु कि, त्यो चाहिँ मैले सुन्नुपर्छ क्या। अनि तपाईँले पनि सुन्नुपर्छ, तपाईँले बोलेको कुरा तपाईँले जाँच्नुपर्छ, मैले जाँच्नुपर्छ। यदि गलत छ भने त्यसलाई हामीले रिजेक्ट हान्नुपर्छ। यो चाहिँ तपाईँहरूमा चाहिँ के भन्दाखेरि तपाईँहरूमा चाहिँ यो चाहिँ एकदम आफूले आफूलाई करेक्सन गर्ने समय हो, टाइम हो, होइन। आफूले जाँचौँ, मलाई त्यस्तो लाग्छ है। अबको मण्डलीले चाहिँ आफूलाई जाँच्नुपर्छ। अब यो दिनहरूमा अगमवक्ताहरू धेरै आइरहेको छ। अनि अगमवक्ताहरू धेरै भएको ठाउँमा अगमबाडीको कुराहरू चाहिँ धेरै हुन्छ। अगमबाडी हामी बोल्छौँ, होइन। मैले यस्तो देखेँ, प्रभुले मलाई यस्तो भन्नुभयो, मलाई प्रभुले यसरी देखाउनु भयो, प्रभुको आवाज मैले यस्तो सुने। डेफिनेटली त्यो हुन सक्ला है, तर तपाईँ र मैले बुझ्नुपर्छ। प्रोफेटिक कुराहरू चाहिँ, अगमबाडीको कुराहरू चाहिँ 4 किसिमले आउँछ जेनरली, है। जेनरली 4 टाइप्स, 4 तरिकाले चाहिँ अगमबाडी चाहिँ अपरेट हुन्छ। तपाईँले ध्यान दिनुपर्छ यो कुरालाई। एउटा पहिलो चाहिँ मानिसको आफ्नै आत्माबाट आउँछ। सुन्नुहोस् है, पहिलो चाहिँ मानिसको आफ्नै आत्माबाट आउँछ। दोस्रो दुष्ट आत्माबाट आउँछ। तेस्रो आफ्नै कल्पनाबाट आउँछ। आफ्नै कल्पना भनेको चाहिँ प्राणको क्षेत्रबाट, है। अनि चौथो पवित्र आत्माबाट आउँछ। हामीले ध्यान दिनुपर्ने कुरा यो कुरालाई एकदम याद गर्ने। अरू पनि स्रोत हुनसक्छ, तर जेनरली यो 4 किसिमले अगमबाडी अपरेट हुन्छ र विश्वभरिमा यो कुराहरू भइरहेको छ। हेर्नुहोस्, तपाईँले पत्ता लगाउनुहुन्छ कहाँबाट मिसफायर भयो भनेर। हेर्नुहोस् है, अगमबाडीहरू किन फेल भयो भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ। मानिसको आफ्नै आत्माबाट आउँछ एउटा चाहिँ, हेर्नुहोस् है, आफ्नै आत्माबाट आउँछ। एउटा दुष्ट आत्माबाट आउँछ, अर्को चाहिँ आफ्नै कल्पनाको क्षेत्रबाट आउँछ। त्यो भनेको चाहिँ प्राणको क्षेत्रबाट आउँछ, मनबाट आउँछ, विचारबाट आउँछ, है, प्राणको क्षेत्रबाट आउँछ। एउटा चाहिँ पवित्र आत्माबाट आउँछ अथवा परमेश्वरबाट आउँछ।
यो ती चारवटा कुरालाई तपाईँहरू मैले विशेष गरेर ध्यान दिनुपर्छ है, विशेष गरेर ध्यान दिनुपर्छ। अनि पवित्र आत्मा परमेश्वरबाट आएको अगमबाडी मात्र ग्रहणयोग्यको हुन्छ। मानिसले आफ्नै आत्माले पनि आफ्नै आत्माबाट पनि अगमबाडी बोलिरहेको हुन्छ। मेरो आत्मामा परमेश्वरले मलाई यस्तो भन्नुभयो भनेर मानिसको आत्माको क्षेत्रबाट मानिसहरूले अगमबाडी बोलिरहेको हुन्छ। तर अगमबाडी चाहिँ के हो भन्दाखेरि अगमबाडी भनेको चाहिँ के हो, आफ्नो आत्माबाट बोलेको कुराहरू असल छ, राम्रो छ, तर त्यो अगमबाडी हुन सक्दैन। अनि अगमबाडी चाहिँ त्यो हो जुन कुरा परमेश्वरले भन्दै हुनुहुन्छ, जुन कुरा परमेश्वरले भन्नुभएको छ, त्यो कुरा चाहिँ तपाईँ र मेरो बिचमा भन्नु चाहिँ अगमबाडी हो। परमेश्वरको कुरा मात्र बोल्ने हो अगमबाडी चाहिँ। हामीले चाहिँ हेर्नुहोस् है, यो कुरा हामीले तपाईँ र मैले ध्यान दिनुपर्छ एकदमै। त्यो कारणले गर्दाखेरि आज मिसफायर भइरहेको छ, अगमबाडीहरू गलत तरिकाले आइरहेको छ। त्यसले गर्दाखेरि म यसमा केही व्याख्या गर्न चाहन्छु। यहाँनिर तपाईँले इजिकेल 13 मा तपाईँले हेर्नुहोस्, इजिकेल 13 लाई लेख्नुहोस्। यहाँनिर के लेखेको छ भन्दाखेरि सबैजनाले लेख्नुहोस् इजिकेल 13। तपाईँ र म चाहिँ एकदमै होसियारी सचेत हुने, हामी एल्गिबर चाहिँ अपोस्टोलिक र प्रोफेटिक हाम्रो सेवकाई भएको कारणले गर्दाखेरि प्रोफेटिक मिनिस्ट्री अथवा प्रोफेटिक सेवकाई अगमबाडीय सेवकाई भएको कारणले गर्दाखेरि अपोस्टोलिक सेवकाई प्रेरितीय सेवकाई भएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ जान्नै पर्छ र तपाईँ र मैले जाँच्नै पर्छ। यो कुरा चाहिँ तपाईँ र मैले एकदमै जोड दिनुपर्छ। यदि 13 मा के भनेको छ भन्दाखेरि परमप्रभुको वचन म कहाँ आयो भनेको चाहिँ इजिकेल कहाँ आयो। हे मानिसको छोरो, अहिले अगमबाडी कहिरहने इजरायलका अगमवक्ताहरूको विरुद्धमा अगमबाडी भन्। परमप्रभु परमेश्वरले के भन्नुभयो त, त्यहाँनिर चाहिँ इजरायलमा चाहिँ धेरै अगमवक्ताहरू थियो। अनि त्यो अगमवक्ताहरूको विरुद्धमा तैँले अब अगमबाडी बोल भनेर भनिदिनु भयो। हेर्नुहोस् है इजिकेललाई, होइन? त्यहाँ चाहिँ धेरै अगमवक्ताहरू थियो क्या त्यहाँभित्र चाहिँ इजरायलमा चाहिँ। अनि प्रभुले के भन्नुभयो त, त्यो अगमवक्ताहरूको विरुद्धमा अगमबाडी बोल भनिदिनु भयो। हेर्नुहोस् है, अगमवक्ताहरूको विरुद्धमा अगमबाडी बोल भनिदिनु भयो। हेर्नुहोस् त, अगमवक्ताहरूको विरुद्धमा अगमबाडी भन्, आफ्नै कल्पनाको अगमबाडी कहनेहरूलाई भन्। अब हेर्नुहोस्, आफ्नै कल्पनाबाट आउँदो रहेछ अगमबाडी है। सुन्नुहोस् है, तपाईँ र मैले बुझौँ यो बेलामा चाहिँ आफ्नै कल्पनाबाट बोल्ने अगमबाडी बोल्नेहरूलाई कहनेहरूलाई भन्। हाम्रो कल्पनाबाट हाम्रो मनबाट है मान्छेहरूले अगमबाडी बोलिरहेको छन् अहिले पनि। जसरी इजरायलको समयमा थियो, अहिले धेरै यस्ता प्रोफेटहरू छन्, अगमवक्ताहरू छन्, अथवा उनीहरूले भन्छ मलाई त आज प्रभुले यसो भन्नुभयो, मलाई त पवित्र आत्माले यसो भन्नुभयो, मलाई पवित्र आत्माले यो कुराहरू गर्नुभयो भनेर हामी कहन्छौँ, धेरै पटक कहन्छौँ। तर तपाईँ र म होसियार हुनुपर्छ कि त्यो चाहिँ साँच्चै परमेश्वर पवित्र आत्माले भन्दै हुनुहुन्छ कि तपाईँ र मेरो आफ्नै कल्पनाबाट आउँदैछ। तपाईँ र मैले जाँच्नुपर्छ है। परमप्रभुको वचन सुन भनेर भन्छन् रे तिनीहरूले। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार। हेर्नुहोस् है, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, जो केही दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। तपाईँले यसमा अड्किनुहोस्, पोइन्ट गर्नुहोस्। तपाईँले हेर्नुहोस् माथि के भन्यो त, आफ्नै कल्पनाको अगमबाडी कहनेहरूलाई भनेको छ है। एउटा चाहिँ के त, आफ्नै कल्पनाबाट अगमबाडी बोल्नेहरू हुन्छन्। अनि तपाईँले यहाँनिर 3 मा आएर तपाईँले हेर्न सक्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, प्रभुले भन्दै हुनुहुन्छ, जो केही दर्शन नदेखेर, तिनीहरूले दर्शन केही पनि देख्दैन है, दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। सुन्नुहोस्, यो पोइन्टलाई तपाईँले ध्यान दिनुहोस् है। आफ्नो आत्मा, हामीभित्र आत्मा हुन्छ नि त, आफ्नो आत्माको पछि लाग्छन् उनीहरू चाहिँ
हैन, आफ्नो आत्माले अराएको तरिकाले उनीहरूले गर्छन्। हेर्नुहोस् है, अगमबाडी चाहिँ के हो त, म तपाईँलाई फेरि सम्झाउँछु। अगमबाडी भनेको तपाईँ र मैले बुझ्ने कुरा चाहिँ, अगमबाडी भनेको चाहिँ परमेश्वरले जुन कुरा तपाईँ र मलाई बताउनुहुन्छ, देखाउनुहुन्छ, भन्न लाउनुहुन्छ नि, प्रभुले भनेको कुरा मात्रै भन्नु पर्यो। अगमबाडी चाहिँ खास चाहिँ त्यो अगमबाडी भनेको चाहिँ परमेश्वरको कुरा चाहिँ मण्डलीलाई भन्नु, परमेश्वरले भन्न लगाउनु भएको कुरा मात्र। फेरि तपाईँ र मेरो कल्पनाबाट आएको होइन, तपाईँ र मेरो आत्माबाट आएको कुरा होइन। सुन्नुहोस् है, तपाईँ र मेरो कल्पनाको कुरा पनि होइन, तपाईँ र मेरो आत्माबाट आएको कुरा पनि होइन। त्यो चाहिँ अगमबाडी होइन। त्यो तपाईँको विचार हुनसक्छ, तपाईँको कुरा हुनसक्छ, तर अगमबाडी भनेको छ नि त, अगमबाडी चाहिँ परमेश्वरको कुरा हो। जुन कुरा परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, भन्न लाउनुहुन्छ, त्यो भन्नु चाहिँ अगमबाडी हो। तपाईँको मनको कुरा भन्नु अगमबाडी होइन। तपाईँ र मेरो होइन आत्माले सिकाएको कुराहरू हुन्छ नि, त्यो अगमबाडी होइन। अगमबाडी चाहिँ जुन परमेश्वरले मण्डलीलाई भन्नुहुन्छ नि, परमेश्वरले भनेको कुरा चाहिँ भन्नु चाहिँ अगमबाडी हो। तपाईँ र मैले यहाँ छुट्याउनु पर्यो क्या। त्यसले गर्दाखेरि धेरैजना हामी के त आत्माको कुराहरू बोलेर अगमबाडी हामी बोली पठाउँछौँ, मनको कुराहरू बोलेर हामी अगमबाडी भनी पठाउँछौँ। अनि त्यहाँ चाहिँ मिसफायर हुन्छ। आत्माले पनि देख्छ नि, देख्नु त, मनले पनि देख्छ नि, केही कुराहरू मिल्छ, नमिल्ने होइन, तर त्यो प्रोफेसी होइन। त्यो चाहिँ अनि परमेश्वरले भन्न लागेको कुराहरू चाहिँ भन्नु चाहिँ अगमबाडी हो। अनि त्यो चाहिँ कसले भन्न लाउनुहुन्छ? पवित्र आत्माले भन्न लाउनु। ओके, पवित्र आत्माले तपाईँ र मलाई चाहिँ स्पष्ट भन्न लाउनुहुन्छ, अनि त्यो भन्ने हो। त्यसले गर्दाखेरि तपाईँ र म कहाँ फोकस हुनु पर्यो त? तपाईँ र म होसियारी चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि पवित्र आत्माप्रति चाहिँ तपाईँ र म चाहिँ एकदमै होसियारी हुनु पर्यो हो। तपाईँ र मेरो मनको क्षेत्रबाट होइन, तपाईँ र मेरो आत्माको क्षेत्रबाट होइन, तर परमेश्वर साँच्चै बोल्दै हुनुहुन्छ, पवित्र आत्मा साँच्चै बोल्दै हुनुहुन्छ। पवित्र आत्मामा तपाईँ र म सेन्सिटिभ हुनु पर्यो, होसियारी हुनु पर्यो। अनि पवित्र आत्माले जब बोल्न लाउनुहुन्छ अनि बोल्ने, अनि त्यो चाहिँ अगमबाडी हो। त्यसले गर्दाखेरि अगमबाडीको वरदान भनेर दिनुभएको छ। अगमबाडी चाहिँ, अगमबाडीको वरदान जुन दिएको छ तपाईँ र मलाई, त्यहाँबाट बोल्नुपर्छ। हेर्नुहोस् है, अगमबाडीको चाहिँ स्पिरिट हुन्छ, त्यो चाहिँ पवित्र आत्माले दिने आत्मा हो। त्यो चाहिँ पवित्र आत्माको वरदान चाहिँ अगमबाडीको वरदान हो। अनि त्यो अगमबाडीको स्पिरिट छ, अगमबाडीको आत्मा छ, त्यो अगमबाडीको आत्माद्वारा तपाईँ र मैले अगमबाडी बोल्ने हो। हेर्नुहोस् है, यो कुरामा हामी होसियारी हुने हो। आज हामीले धेरै पटक गडबड अवस्थामा देखेको पाएको कुराहरू चाहिँ यहाँनिर छ। किन भन्दाखेरि पवित्र आत्माको 9वटा वरदानमा एउटा चाहिँ अगमबाडीको वरदान हो नि त। हो, त्यो अगमबाडीको वरदान चाहिँ अपरेट हुनु पर्यो के। अनि त्यो अगमबाडीको वरदानले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अगमबाडी बोल्ने हो। अनि त्यो कसले दिनुहुन्छ त? पवित्र आत्माले दिनुहुन्छ। हेर्नुहोस् है, त्यो अनि जसले अगमबाडी बोल्दैछ नि, पवित्र आत्माबाट बोलेको अगमबाडी बोले तापनि ऊ चाहिँ अगमवक्ता नहुन सक्छ, तर पवित्र आत्मा होइन, पवित्र आत्माको अगमबाडी वरदान जुन दिएको छ त्यो एक्टिभेसन भएर चाहिँ उसले चाहिँ अगमबाडी बोल्ने हो। अनि त्यसले चाहिँ के मात्रै सुन्छ भन्दाखेरि पवित्र आत्माको कुरा मात्रै सुनिरहेको हुन्छ, पवित्र आत्माको कुरालाई मात्र उसले चाहिँ देखिरहेको हुन्छ हो। तपाईँ र म चाहिँ, तपाईँ र मैले आज हाम्रो एलगी बोर्ड हामी मण्डलीले बुझ्नु पर्ने कुरा, तपाईँ र म चाहिँ यहाँ गएर चाहिँ चुक्नु होइन, तपाईँ र मैले बुझ्नुपर्छ है। के रहेछ त? ती अगमवक्ताहरू कसको पछि लागेको रहेछ त? आफ्नो आत्माको पछि लागेको रहेछ। हेर्नुहोस् है प्रिय मण्डली, ती अगमवक्ताहरू कसको पछि लागेको रहेछ त? उनीहरूको आफ्नै आत्माको पछि लाग्यो, अनि अर्को उनीहरूको कल्पनाको पछि लाग्यो। त्यहाँनिर चाहिँ मिस्टेक भयो कि। अनि आजका हाम्रो धेरै अगमवक्ताहरू पनि हामी त्यहाँनिर छौँ। त्यो सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ। अब मनमा आयो होइन, पवित्र आत्माले यो बताइदियो मलाई, अनि अगमबाडी भयो, त्यसो गर्नु हुँदैन। त्यही भएर अहिले मिस्टेक भइरहेछ, हामीले चाहिँ सुधार गर्नु पर्यो अब चाहिँ होइन। हामी एउटा झिल्को हुनसक्छ विश्वव्यापी मण्डलीको लागि, तर हामीले
त्यो कुरालाई करेक्सन गर्नु प्रभुले हामीलाई अनुमति दिन सक्नुहुन्छ। मान्छेहरू चाहिँ उनीहरूको आत्माको पछि लाग्यो अनि उनीहरूको मनको पछि लाग्यो है। यहाँनिर बताउनु तिनीहरूको दर्शन असत्य छन् र तिनीहरूको जोखाना झुटा छन्। अब हेर्नुहोस् है, तिनीहरूको दर्शन असत्य छन् हो, तिनीहरूका जोखाना झुटा छन्। तिनीहरू भन्छन् परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भए चाहिँ होइन, तापनि तिनीहरूले वचन पुरा गरियोस् भनी तिनीहरू आशा गर्छन्। यहाँनिर म तपाईँलाई अलिकति छोटो गरेर बुझाउन चाहन्छु, म पनि आफू बुझ्न चाहन्छु है। तिनीहरूको दर्शन असत्य छन्। तिनीहरूको दर्शन असत्य हुने भयो किनभने उनीहरू चाहिँ के त उनीहरूको कल्पनामा भरोसा र विश्वास गर्न थाले उनीहरूले चाहिँ है। अनि तिनीहरूको जोखाना झुटा छन् है। तिनीहरूले चाहिँ जोखाना जस्तो के गर्न थाले त अगमबाडी बोल्न थाले। अहिले सेम त्यस्तै भएको छ। अहिलेको अगमबाडी र अगमवक्ताहरूले चाहिँ अहिले चाहिँ हात हेराउने जोखाना हेर्ने जस्तो भइरहेको छ। अहिले चाहिँ हामी पछि हेर्नेछौँ अगमबाडीले कसरी मण्डलीलाई लिड गर्छ होइन, अगमवक्ताले कसरी मण्डलीलाई लिड गर्नुपर्छ भन्ने कुराहरू हामी पछि हेर्नेछौँ। तर यहाँ के भने त उनीहरूले देखेको दर्शन चाहिँ असत्य रहेछ। किन भन्दाखेरि उनीहरू आफ्नो कल्पनाबाट उनीहरूले अगमबाडी र दर्शनहरू देखिरहेछ। तिनीहरूको जोखाना झुटा छन् अनि उनीहरूले चाहिँ जोखाना जस्तो गर्न थाले। धेरै अगमवक्ताहरूले मलाई थाहा छैन है वास्तविकता चाहिँ के हो, तर यसो हेर्छु उनीहरू एकदमै जस्तो हुनु खोज्छन् होइन है। अब के हो त्यो थाहा छैन, त्यो प्रभुलाई मात्र थाहा छ। तर धेरै पटक मिसफायर भइरहेको छ। यो ठाउँमा चाहिँ तपाईँ र म होसियार हुनुपर्छ है। एकदमै धेरै नभनौँ यो कुरा। तिनीहरू भन्छन् परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, प्रभुले केही भनेको हुँदैन, तर परमप्रभुले मलाई यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर तिनीहरूले भन्छन्। इजरायलमा धेरै अगमवक्ताहरूले यो खालको उनीहरूको प्लानिङ थियो। उनीहरूले चाहिँ आफ्नो मनबाट आएको कुराहरूलाई परमप्रभु भन्नुहुन्छ। तपाईँले सुन्नुहुन्छ कतिजनाले परमप्रभुले यस्तो भन्नुभयो, मलाई आत्माले यो भन्यो, पवित्र आत्माले मलाई यसरी सिकायो भनेर हामी धेरै भन्छौँ। तर त्यहाँ के भनेको छ त, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएकै होइन, परमप्रभुले भनेकै होइन अनि पठाएको पनि होइन। तर उनीहरूले चाहिँ के भन्यो त यस्तो उस्तो भनेर भन्यो होइन। तापनि तिनीहरूको वचन पुरा गरियोस् भन्ने तिनीहरू आशा गर्छन्। जुन कुरा बोल्छ नि उनीहरूले अगमबाडी बोली पठाउँछन् होइन, अनि के त त्यो चाहिँ पुरा होस् भनेर भन्छ। तर त्यो अगमबाडी चाहिँ अपुरो हुन्थ्यो, असत्य हुन्थ्यो होइन, त्यो चाहिँ सही हुन्थ्यो। तपाईँ र म बस्ने ठाउँ है यो चाहिँ। तपाईँ र म चाहिँ बस्नुपर्छ। मैले नभने तापनि जब तिमीहरू परमप्रभु भन्नुहुन्छ भने भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखाना हेरेका होइनौ र? अनि प्रभुले के भन्नुभयो त, होइन पठाएको होइन मैले, तर पनि उनीहरूले चाहिँ परमप्रभुले भन्नुभयो भनेर भन्छ। अनि त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ झुटो र असत्य हो। यहाँ एउटा कुरा हामीले के हेर्न सक्छौँ भन्दाखेरि कसैले बोलेको कुरा पुग्न सक्छ होइन, किन भन्दाखेरि मनको क्षेत्र पनि एक्टिभ छ नि त होइन। कसैको आत्माले देख्न सक्छ र आत्मिक आँखा छ नि त होइन, पुग्न सक्छ। तर त्यसलाई चाहिँ मिसयुज तपाईँ र मैले गर्नु हुँदैन होइन। अगमबाडी चाहिँ परमेश्वरबाटै हुन्छ। तपाईँ र मैले जुन कुराहरू बोल्दैछौँ है, जुन कुरा अगमबाडी कहँदैछौँ त्यो पुग्न सक्छ। हेर्नुहोस् है, हाम्रो आत्माबाट बोलेको कुराहरू पुग्न सक्छ, नसक्ने होइन, पुग्न सक्छ। तर त्यो अगमबाडी हुन सक्दैन। तर अगमबाडी चाहिँ के हो त, म फेरि तपाईँलाई बताउन चाहन्छु, रिपिट गर्न चाहन्छु। जुन कुरा परमेश्वरले भन्नुहुन्छ, जुन कुरा पवित्र आत्माले नै भन्नुहुन्छ नि
अनि त्यो चाहिँ अगमबाडी हो। हामीले चाहिँ यसरी बुझ्नुपर्छ होइन। तर अगमबाडीले के गर्छ त? उत्साह, सान्त्वना र सुधार ल्याउँछ। तीनटा कुरा चाहिँ ल्याउँछ अगमबाडीको वचनले चाहिँ है। अगमबाडीको वचनले चाहिँ उत्साह, सान्त्वना र सुधार तीनटा कुरा ल्याउँछ। अब तपाईँहरू मैले बुझ्ने कुराहरू छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू मेरो सुधारको कुराहरू आउँछ। अब एउटा कुरा चाहिँ के भन्दाखेरि जब पवित्र आत्माले तपाईँ र मलाई कसरी अपरेट गर्नुहुन्छ, यो चाहिँ तपाईँहरू मैले एकदमै सिरियसली परमप्रभुमा गएर तपाईँहरू मैले बुझ्नुपर्छ। कस्तो व्यक्तिलाई पवित्र आत्माले चलाउनुहुन्छ हेर्नुहोस् है। अब तपाईँहरू मैले ध्यान दिनुपर्ने, एल गिबोरले विशेष गरेर ध्यान दिनुपर्ने कुरा, कस्तो व्यक्तिहरूलाई परमेश्वरले पवित्र आत्माले चलाउनुहुन्छ होइन। तपाईँहरू मैले ध्यान दिनु, जो आज्ञा पालन गर्छ, जो आज्ञाकारी छ, जोसँग पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको कुराहरूलाई सुन्छ, परमेश्वरको कुराहरू सुन्छ, जसले आफूलाई पवित्र जीवनमा राखेको छ। हाम्रो पवित्र लाइफ हुनु पर्यो नि त होइन। पवित्रता बिना त प्रभु त हामीमा आउनुहुन्न नि त, सम्भव छैन नि त। आज्ञा पालनको जीवन जिउनु पर्यो। तपाईँ र म यहाँ एउटा कुरा गर्छौँ, बाहिर गएर अर्को कुरा गर्छौँ होइन। अनि यहाँ हामी एकदमै साधु जस्तो हुन्छौँ, बाहिर गएपछि चाहिँ फेरि हाम्रो संसारको मान्छे हो कि क्रिस्चियन मान्छे हो छुटाउनु गाह्रो हुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ त्यस्तो व्यक्तिसँग पवित्र आत्मा हुन्छ भनेर? होइन, हुँदैन। पवित्र आत्मा त्यस्तो फोहोरसँग कहिले पनि खेलवाड गर्नुहुन्न। म त पवित्र बलि हुनुहुन्छ नि त होइन। त्यसले गर्दाखेरि पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। उहाँले कहिले झुट कुरा बोल्न सक्नुहुन्न उहाँले। अनि झुटसँग साझेदारी पनि हुन सक्नुहुन्न। अपवित्रतासँग उहाँ एउटै जुवामा नारिनु पनि हुन्न उहाँ चाहिँ हो। त्यसले गर्दाखेरि मैले कन्फर्म भन्न सक्नु पर्यो पवित्र आत्मा मसँग हुनुहुन्छ होइन। पवित्र आत्मा म भित्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँहरू मैले जाँच गर्नु पर्यो आफूले आफूलाई। वर्तमान स्थितिको तपाईँहरू मेरो क्यारेक्टरलाई जाँच्नु पर्यो होइन। हेर्नुहोस् है, पवित्र आत्माले जब बोल्नुहुन्छ भन्ने कुरोमा चाहिँ हामीले सिरियस हुनु पर्यो। पवित्र आत्माले हामीलाई मलाई यो भन्यो त्यो भन्यो, पवित्र आत्माले यो गर्नुभयो, मेरो निम्ति यो बोल्नु हो, फल्नाको निम्ति यो बोल्नु हो भनेर जब हामी भन्दैछौँ भने तपाईँहरू मैले बुझ्नुपर्छ। तपाईँहरू मैले आफूले आफूलाई जाँच गर्नुपर्छ। पवित्र आत्मा आउने लायकको छ कि छैन मेरो जीवन। तपाईँहरू मेरो कोठा त अलिकति फोहोर भयो भने हामी त्यहाँ बस्दैनौँ होइन। तपाईँहरू मेरो बस्ने कोठामा नानीहरूले दिसा पिसाब गरिदियो भने त तपाईँहरू म त्यो कोठामा त बस्दैनौँ भने यो शरीर होइन, यो शरीरभित्र कस्तो कस्तो कुरा होला। प्रभुलाई मनपर्ने, पवित्र आत्मालाई मनपर्ने कुरा छ कि छैन तपाईँहरू मैले जाँच्ने हो। पवित्र आत्मा आउने लायकको छ त होइन। खासले भनेको थियो प्रभु तपाईँ त मेरो घरमा आउने लायकको छैन म त भनेर भनेको थियो उसले। तर प्रभुले के भने त, उसले सबै कुराहरू चाहिँ के गरेको थियो भन्दाखेरि उसले एक्सेप्ट गरिसकेको थियो आफूले गरेको करप्सनहरू, आफूले गरेको नराम्रा कुराहरू। अनि त्यतिखेरै प्रभुले भन्यो होइन आज तिम्रो घरमा भोज हुनेछ। अनि हामी चाहिँ कस्तो छौँ तपाईँहरू मैले जाँच्नु पर्यो। तपाईँहरू मैले हामी यहाँ जतिजना छौँ तपाईँहरू मैले चेक गर्नु पर्यो तपाईँमा के पवित्र आत्मा हुनुहुन्छ। यदि पवित्र आत्मा हुनुहुन्छ भने आफूलाई जाँच गर्नुहोस्। पवित्र आत्मा आएर बस्ने म लायकको छु कि छुइनँ। म आफैलाई अनि सबैजनालाई भन्दैछु म है। तपाईँहरूमा मण्डली हो नि त, पवित्र आत्माको मन्दिर हो तपाईँहरू म होइन। पवित्र आत्माको मन्दिर। प्रभुले फोहोरी कुराहरूलाई मन पराउनुहुन्न, हाम्रो अशुद्ध कुराहरूलाई उहाँले मन पराउनुहुन्न। अनि जब तपाईँ र म चाहिँ पवित्र आत्मा परमेश्वर आउने योग्यको, बस्ने योग्यको हुन सक्छ, पवित्र आत्माको छाप मारेको होला तर पवित्र आत्मा नआउन सक्छ।
हो। तपाईँ र धेरै पटक हामी पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा मभित्र छ मसँग छ भनेर भनिराखेको हुन्छौँ। पवित्र आत्माले छोडेको तपाईँलाई थाहा छैन। धेरै पटक डिसओबिडियन्टमा चाहिँ पवित्र आत्माले चाहिँ छोड्नुहुन्छ। लापरवाही जीवनको आज्ञा पालन छैन होइन। पवित्र आत्मालाई मनपर्ने कामहरू जब गऱ्यो भने पवित्र आत्मा कसरी रहनुहुन्छ? छोड्नुहुन्छ। तपाईँले आफ्नै एउटा साथीसँग तपाईँको नराम्रो भने त्यसलाई छोडिदिनुहुन्छ होइन। पवित्र आत्मा चाहिँ भाद्र हुनुहुन्छ, आदमी हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, मान्छे सत्यको आत्मा हुनुहुन्छ। अनि त्यो पवित्र आत्मा उही पवित्र आत्माले योग्यको जीवन तपाईँहरूले जिउनु पर्यो हो। अनि त्यस पछाडि हामीले बुझ्न सक्छौँ कि पवित्र आत्माले मलाई त्यहाँबाट एउटा विवाद नहुने परमेश्वरबाट एउटा शक्तिशाली अगमबाडी निस्किन्छ। त्यो आमेन। अगमबाडी चाहिँ त्यसरी आउँछ। पहिला आफूलाई चाहिँ ठिकठाक पार्नु पर्यो। पवित्र आत्माले मसँग बोल्ने म लायकको हुनु पर्यो। तपाईँहरू मैले त्यसरी जिउनु पर्यो। कतिजना प्रोफेटिक गिफ्ट भएको हुनुहुन्छ यहाँनिर, कतिजना अपोस्टलिक गिफ्ट भएको हुनुहुन्छ होइन। त्यो बोलावट छ, प्रभुले दिएको छ, तर त्यो बोलावटलाई हामी चिन्दैनौँ। हाम्रो लापरवाही जीवनले, हाम्रो लापरवाही जिन्दगीले गर्दाखेरि हाम्रो गिफ्टहरू त्यतिकै मरेर गएको छ, ओझेलमा परेको छ होइन। र पनि हामी चाहिँ भन्दैछौँ, कहाँबाट केबाट भन्दैछौँ? मानिसको आफ्नै आत्माबाट हामीले यस्तो भयो उस्तो भयो भन्दैछौँ हो। अनि आफ्नो कल्पनाहरूबाट, कल्पना भनेको प्राणको क्षेत्रबाट त्यो तपाईँहरू मैले भन्दैछु। त्यसले गर्दाखेरि आज एउटा कुरा जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सिकिराख्नु पर्ने कुरा चाहिँ के हो त? पवित्र आत्मा चाहिँ होइन, पवित्र आत्माबाट चाहिँ अगमबाडी आउँछ, परमेश्वरबाट अगमबाडी आउँछ। यसको विभिन्न तरिका छ। म एकदमै सर्टमा तपाईँलाई भन्दैछु अनि यहाँ सुन्नुहोस्। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म केही अलिकति जम्प हुँदै जाँदैछु। तिमीहरूले झुटा कुरा गरेका र असत्य दर्शनहरू देखेका हुनाले म तिमीहरूका विरुद्धमा छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यसले गर्दाखेरि असत्य कुरा गर्ने मानिसहरू, झुटा कुरा गर्ने मानिसहरूको विरुद्धमा परमेश्वर हुनुहुन्छ होइन। अनि तपाईँहरू मैले धेरै पटक दर्शनको कुराहरू, अगमबाडीको कुराहरू हामीले गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूमा होसियारी हुनुपर्छ। यदि झुटो दर्शनहरूलाई हामीले अगाडि सार्दैछौँ भने, झुटो अगमबाडीका कुराहरूलाई तपाईँहरू मैले बोल्दैछौँ भनेदेखि चाहिँ तपाईँहरूमा होसियारी हुनुपर्छ। किन? त्यसको विरुद्धमा परमेश्वर हुनुहुन्छ है। जुन कुरा परमेश्वरले नभन्नुभएको कुरालाई मलाई परमेश्वरले भन्नुभयो, पवित्र आत्माले भन्नुभयो, मलाई यस्तो देखाउनु भयो उस्तो देखाउनु भयो भनेर तपाईँहरू मैले जब त्यो कुराहरू गर्दैछौँ भने हामी तपाईँहरूमा एकदमै होसियार हुनुपर्छ। यदि परमेश्वरले देखाउनु भएको हो भनेदेखि त प्रभुलाई महिमा होस्। तर यदि परमेश्वरले देखाउनु भएको छैन भने चाहिँ परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ है, घृणा गर्नुहुन्छ। मेरो हात्ती अगमवक्ताहरूको विरुद्धमा हुनेछ। हेर्नुहोस् है, जसले मनको क्षेत्रबाट अगमबाडी बोल्दैछ, जसले आफ्नै आत्माको पछि लागेर अगमबाडी बोल्दैछ, त्यसको विरुद्धमा परमेश्वर हुनुहुन्छ र त्यसको विरुद्धमा परमेश्वरको हात उठ्ने चेतावनी परमेश्वरले यहाँनिर दिँदै हुनुहुन्छ। मेरो हात्ती अगमवक्ताहरूको विरुद्धमा हुनेछ, जसले असत्य दर्शनहरू देख्छन् र झुटा जोखनाहरू कहन्छन्। हेर्नुहोस् है, झुटा जोखनाहरू कहन्छन् है। जोखाना हेर्नेहरू थुप्रै छ। जोखाना चाहिँ तपाईँले संसारको मान्छेहरूले हेर्ने जोखाना मात्र होइन। भित्र हामी चर्चभित्र पनि धेरै जोखाना हेर्ने मान्छेहरू हुन्छ। तपाईँले ध्यान दिनुपर्छ है। जोखाना हेर्ने मान्छेहरू चाहिँ त्यो हात हेरेरै जोखाना त गर्दैन होला, तर यसो अनुहार हेर्छ क्या होइन, यसो अनुहार हेर्छ होइन। अनि उसको मनहरू, उसको एटिट्युडहरू, उसको क्यारेक्टरहरू हेर्छ। अनि जोखाना हेर्ने त्यसरी बोल्ने मानिसहरू छ है, धेरै छ मण्डलीमा, चर्चहरूमा। अनि तपाईँलाई थाहा छ। अनि यहाँनिर म तपाईँलाई पढेर सुनाउँदैछु, अहिले म आउँछु त्यो पोइन्टमा। अनि त्यस्तोहरूबाट चाहिँ तपाईँहरूमा अलिकति होसियार हुनुपर्छ। यी कुराहरू हामी किन गर्दैछौँ थाहा छ?
किन गर्दैछौँ भन्दाखेरि हामी प्रोफेटिक इन्क्याम्पमेन्टको सिजनमा अहिले आएका छौँ। त्यसले गर्दाखेरि यो तपाईँ र मैले बुझ्नु जरुरी छ, जान्नु पर्नेछ। तपाईँले हेर्नुहोस् होइन, हाम्रो लिडर्सहरूले कति कुराहरू भनिरहेको छ, यति धेरै प्रोफेट्सहरू निस्किरहेको छ। यिनीहरू प्रोफेट्स नै होइनन्, तर प्रोफेट्स अगमवक्ता हो भनेर आइरहेको छ। कोही अगमवक्ता भएको हुनसक्छ, तर तिनीहरूको अफिसमा नपुगेको हुनसक्छ। अहिले हामीले किन अभ्यास गरिरहेको छौँ? जब परमेश्वरले अगमवक्ताहरूलाई मण्डलीमा पठाउँदै हुनुहुन्छ, अनि तपाईँलाई थाहा छ नि, जब गहुँ रोप्छ अनि गहुँ रोप्दाखेरि दुष्टले सामा पनि रोपेको छ। जब परमेश्वरले सही सत्य अगमवक्ताहरूलाई पठाउँदै गर्दाखेरि चाहिँ झुटा अगमवक्ताहरू भने दुष्टले पठाइरहेको छ। अनि कहाँ पठाउँछ भन्दाखेरि मण्डलीभित्रै पठाउँछ। हेर्नुहोस् है, खेतबारीमै पठाउँछ नि त। सत्य अगमवक्ताहरू प्रभुले पठाइरहेको छ, प्रेरितहरू पनि पठाइराख्नु भएको छ। अनि त्यो सँगसँगै झुटो अगमवक्ताहरू पनि दुष्टले पठाइदिइरहेको छ। झुटो अगमबाडी बोल्नेहरू होइन, झुटा प्रेरितहरू, अनि त्यो तपाईँ र मैले चिन्नुपर्छ। यदि प्रभुले सत्य सही साँचो अगमवक्ताहरू नपठाउनु भएको भएदेखि दुष्टले झुटो अगमवक्ता पठाउन सक्दैन थियो कि मिक्स हुँदैन नि त। अनि किसानले के गर्यो त, गहुँ रोप्यो नि, अनि गहुँ रोप्यो अनि सुतेको बेलामा सामा आएर रोपिदियो। यस्तो काम भइरहेको छ। अनि यो बेलामा हुन्छ, यो हामीले यसलाई टालेर टल्न सक्दैनौँ, यसलाई रोकेर हामीले रोक्न सक्दैनौँ। तर तपाईँ र मेरो एउटै मात्रै काम हो, चिन्ने काम हो, छुट्याउने काम हो। यसको लाइफबाट छुट्याउने हामीले चाहिँ उसको फलबाट छुट्याउनु पर्छ। बोल्नु त सबैले राम्रो बोल्छ, हेर्नुहोस् है, बोल्नमा त हामीले संसारको मान्छेलाई बोल्न जित्दैनौँ, सक्दैनौँ। सबैजनाले भाका पुऱ्याएरै बोल्न त, तर त्यसको फल चाहिँ कस्तो छ त्यो चाहिँ चेक गर्ने, तपाईँहरूले जाँच्ने। त्यो मानिस पश्चातापी छ कि छैन, साँच्चै परमेश्वरको आज्ञा पालन गर्ने मानिस हो। त्यसको फल, त्यसको फ्रुट्स हेर्नु पर्यो तपाईँ र मैले। त्यसको जीवनबाट पवित्र आत्माको फलहरू छ कि छैन, तपाईँ र मैले जाँच्ने। इभन म आफैलाई पनि मैले जाँच्नुपर्छ। साँच्चै मैले सेवा गरेको मेरो प्रभुलाई मैले सही सत्य तरिकाले मैले सेवा गर्दैछु कि छैन, मैले जाँच्ने हो, म आफूले जाँच्ने हो। यदि मैले त्यो ठाउँमा भेटाइन भने म आफूले आफूलाई सुधार्नुपर्छ, मैले पश्चाताप गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ। विशेष गरेर लिडर्सहरूलाई म यो कुरा भन्न चाहन्छु, किनभने हामी लिडरहरू ठिक भएनौँ भनेदेखि चाहिँ अब एकदमै मिसगाइडेड हुन्छ अरू चाहिँ विश्वासीहरू चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो हिँडाइ भनेको छ नि, हामी लिडर्सहरूको हिँडाइ भनेको कस्तो छ भने छ नि होइन, तपाईँ र मैले बाङ्गो घर बनायो भने छ नि, त्यो घर सधैँ बाङ्गो हुन्छ। एउटा नजान्ने मान्छेले मानिसहरूले घर बनाइदियो भनेदेखि चाहिँ त्यो बलियो हुँदैन त्यो घर होइन। घर बनाउन नजान्ने मानिसहरूले घर बनाइदियो भनेदेखि चाहिँ के हुन्छ, त्यो बिग्रिन्छ, त्यो एकदमै। अनि यो चाहिँ परमेश्वरको घर हो नि त होइन, परमेश्वरको मण्डली। अनि तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्तो कुराहरूबाट बचाउनु पर्यो परमेश्वरको मण्डलीलाई। तपाईँ र मैले बचाउनुपर्छ, हामी आफू पनि बस्नुपर्छ। अनि म यहाँ तपाईँलाई बताउन चाहन्छु, अब हे मानिसको छोरो, इजरायलका छोरीहरू, जसले म 17 पढ्दैछु, म अलिकति जम्प गर्दैछु। अब हे मानिसको छोरो, इजरायलका छोरीहरू, जसले आफ्नै कल्पनाको अगमबाडी कहन्छन्, तिनीहरूतिर तेरो मुख फर्का, तिनीहरूका विरुद्धमा अगमबाडी गर। अब प्रभुले के भन्नुभयो त, इजिकेललाई के भन्नुभयो भन्दाखेरि कल्पनाको अगमबाडी बोल्नेहरूको विरुद्धमा बोल भनेर भन्नुभयो प्रभुले। हेर्नुहोस् है, अनि यो इजिकेल चाहिँ को थियो भन्दाखेरि एपोइन्टेड, परमेश्वरले नियुक्त गरेको अगमवक्ता थियो चाहिँ। परमेश्वरको तर्फबाट बोलिदिने, परमेश्वरको कुरा सुनेर बोलिदिने अगमवक्ता इजिकेल। प्रभुले जे कुरा भन्न लागेको छ त्यो कुरा मात्र भन्ने इजिकेल प्रभुले अभिषिक्त गर्नुभएको अगमवक्ता थियो। अनि उसलाई के भन्नुभयो प्रभुले, मनको कल्पनाबाट अगमबाडी गर्नेहरूलाई तैँले अगमबाडी बोल्दे भनेर प्रभुले भनिदिनु भयो। हेर्नुहोस् है, त्यहाँनिर
अगमवक्तैहरू थियो त्यहाँनिर, अगमवक्ताकै भुल थियो त्यहाँनिर। अनि तिनीहरूले चाहिँ के गर्यो त, तिनीहरूले चाहिँ झुटो अगमबाडीहरू बोल्न थालेको थियो। अनि झुटो अगमबाडी चाहिँ कसरी बोल्यो, उनीहरूले आफ्नो मनको क्षेत्रबाट बोलेको थियो, आफ्नो होइन आत्माको क्षेत्रबाट बोलेको थियो उनीहरूले चाहिँ, जुन कुरा चाहिँ परमेश्वरले भन्न लगाएको थियो होइन। अनि उनीहरूले चाहिँ त्यसरी चाहिँ बोल्न थाल्यो उनीहरूले चाहिँ। अनि हामी एलडिबोले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यसो होइन। हामी एलडिबोले चाहिँ के त, पवित्र आत्माले तपाईँ र मलाई भन्न लागेको कुराहरूलाई भन्नु, अनि त्यो चाहिँ अगमबाडी हुन जान्छ है। त्यो गर्नुपर्छ। त्यो गर्यो भने हामीले दोषी ठहरिँदैनौँ परमेश्वरको नजरमा होइन। अनि के भन्नुभयो त, र भन परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार ती स्त्रीहरू जसले आफ्ना नानीहरूमा बुट्टी बाँधिदिन्छन् र मानिसहरूको प्राण पासोमा पार्न तिनीहरूका कद अनुसार शिर ढाक्ने घुम्टा बनाउँछन्। अनि हेरेर के भनेको छ भन्दाखेरि बुट्टी बाँधिदिने कुराहरू भएको छ। अनि यो त तन्त्र मन्त्रको विद्याहरू यिनीहरू चाहिँ। अनि यो चाहिँ कसरी आउँदैछ भन्दाखेरि यो चाहिँ दुष्टबाट आउँदैछ, दुष्टको इन्फ्लुएन्सबाट, दुष्टको प्रेरणाबाट, शैतानको प्रेरणाबाट के गर्दैछ भन्दाखेरि मान्छेहरूले अगमबाडी बोलिरहेको छ। हेर्नुहोस् है, यो कुरामा एकदमै हामी होसियारी हुनुपर्छ यहाँनिर हो। मैले जब 4वटा कुराहरूलाई यहाँनिर राखेको थिएँ, मानिसको आफ्नै आत्माबाट मान्छेहरूले अगमबाडी बोलिरहेछन्, दुष्ट आत्माबाट, अनि मनको कल्पना अथवा प्राणको क्षेत्रबाट, अनि पवित्र आत्माबाट। त्यसले गर्दाखेरि यहाँ के भनेछ त, हामीले होसियारी हुनुपर्ने चाहिँ के छ भन्दाखेरि शैतानले पनि उसको होइन उसको एजेन्टहरूलाई चाहिँ पठाउँछ। अनि शैतानले के गर्छ भन्दाखेरि शैतानले पनि अगमबाडीहरू देख्छ, बोल्छ, उसले बोलेको कुराहरू कति कुराहरू सही हुन जान्छ। देख्छ, तर हात हेराउनेहरूलाई जानुहोस् त, कति कुराहरू देख्छ तिनीहरू, देख्छ, तर त्यो अगमबाडी होइन है। त्यो चाहिँ अगमबाडी होइन। तपाईँले जोखाना हेराउनुहोस्, त्यति मात्र होइन, तपाईँले पढ्न पाउनुहुन्छ, साइकोलोजी पढ्न पाउनुहुन्छ। साइकोलोजी पढ्नेहरूले तपाईँको 60-70% भन्दा बढी तपाईँको लाइफको बारेमा बताइदिन सक्छ, तपाईँको अनुहार हेरेर। किनभने उनीहरूको साइकोलोजीले चाहिँ मनको क्षेत्रबाट के गर्छ, अगमबाडी बोल्छ। तर दुष्ट आत्माले चाहिँ आत्मैबाट गर्छ फेरि, तर दुष्ट आत्माबाट गर्छ। दुष्ट आत्मा हेर्नुहोस् है, दुष्ट आत्मा, मान्छेको आफ्नै आत्मा, अनि पवित्र आत्मा। प्रोफेसी गर्ने आज यसरी मिक्सअप छ के, यो चाहिँ क्लियर बुझ्नु पर्यो क्या तपाईँ र मैले चाहिँ। एउटा चाहिँ प्राणको क्षेत्र भयो, अनि त्यो चाहिँ मनको क्षेत्र भयो, मान्छेले मनबाट गर्ने भयो। अनि यो तपाईँले पढ्न पाउनुहुन्छ, स्कुलमा क्लास छ, कलेजमा त यसको त सब्जेक्टै छ। तपाईँले मास्टर गर्न सक्नुहुन्छ, डिग्री गर्न सक्नुहुन्छ होइन, पिएचडी गर्न सक्नुहुन्छ। यो चाहिँ प्राणको क्षेत्र, मोनोलोजी हो यो चाहिँ है, साइकोलोजिकल। यसबाट पनि तपाईँले अगमबाडी बोल्न सक्नुहुन्छ। धेरै मान्छेहरूले योबाट गर्छ अगमबाडी, हेर्नुहोस् है, यो क्षेत्रबाट गर्छ। र पनि यसले पनि अगमबाडी गर्यो भने पनि पुग्छ, तर त्यो चाहिँ अगमबाडी होइन हो। अनि अर्को के त, दुष्ट आत्माबाट, आत्मा भने दुष्ट आत्माबाट, दुष्ट आत्माको इन्फ्लुएन्स भएको मान्छेहरू हुन्छ। दुष्ट आत्माले चलाएको मानिसहरूलाई के त, दुष्ट आत्माबाट अगमबाडी बोल्न लाउँछ। अनि उसलाई चाहिँ के लाग्छ भन्दाखेरि परमेश्वरले नै बोलेको जस्तो लाग्छ उसलाई। तपाईँहरू मैले छुट्याउनुपर्छ हो। अनि अर्को चाहिँ मानिसको आत्माबाट, मान्छेलाई परमेश्वरले बनाउँदाखेरि मानिसको आत्मा दिएको हुन्छ, त्यसमा फुल अपरेट हुन्छ त्यो पनि। अनि त्यहाँबाट पनि मान्छेले बोल्छ। अनि आफ्नो आत्माको पछि लाग्यो क्या, यी अगमवक्ताहरू यी कुराहरूको पछि लागेको थियो क्या। तर तिनीहरूलाई म घृणा गर्छु भनेर प्रभुले भन्नुभयो। अब त्यसको मतलब के भन्दाखेरि तपाईँहरू मैले कहाँबाट चाहिँ अगमबाडी बोल्नु पर्यो भन्दाखेरि चाहिँ पवित्र आत्माबाट गर्नु पर्यो। आमेन। हाम्रो स्रोत चाहिँ के हुनु पर्यो, अगमबाडीको स्रोत चाहिँ पवित्र आत्मा हुनु पर्यो।
पवित्र आत्माबाट तपाईँ र मैले अगाडि बढ्नु पर्यो। मलाई जहाँसम्म लाग्छ हामी यति भनेपछि धेरै कन्फ्युज हुँदैनौँ है। हामीले अहिले किन भन्दाखेरि तपाईँले मिडिया क्षेत्र तपाईँले खोलेर हेर्नुहोस्, एकदमै अब प्रोफेटिक मिनिस्ट्री छ क्या अहिले। तपाईँले मिडियालाई तपाईँले हेर्नुभयो भनेदेखि प्रोफेटिक मिनिस्ट्री छ अहिले संसारमा। त्यो नराम्रो होइन, राम्रो छ। धेरैजना असल प्रभुको दासहरू पनि छन् त्यहाँनिर। तर के भइरहेको छ भन्दाखेरि तपाईँ र मैले होइन, तपाईँ र म हामी जतिजना छौँ नि, हामीले होसियारी हुनुपर्ने ठाउँ चाहिँ यहाँ हो। हामीबाट चाहिँ गलत कुराहरू नजाओस् होइन, परमेश्वरको विरुद्धमा नजाओस् हाम्रो कुराहरू चाहिँ। किनभने प्रभुले घृणा गर्नुहुँदो रहेछ नि त होइन। हेर्नुहोस् है, नानीहरू बुट्टी बाँधिदिन्छन् र मानिसहरूको प्राण पासोमा पार्न तिनीहरूका कद अनुसार शिर ढाक्ने घुम्टा बनाउँछन् कि तिनीहरू मानिसहरूको प्राण पासोमा पार्ने र आफ्नो प्राणलाई चाहिँ बचाइराख्ने। र हेर्नुहोस्, तिनीहरूले बोलेको अगमबाडीले चाहिँ के गरेको छ त, मान्छेको प्राणलाई चाहिँ पासोमा पारेको छ। हेर्नुहोस् है, एकदम खतरा कुराहरू। तपाईँले एउटा मानिसको विरुद्धमा केही बोल्नुहोस् त होइन, तपाईँले एउटा मानिसलाई गलत तरिकाले कन्भिन्स गरेर लानुभयो भनेदेखि छ नि, त्यो मानिसले तपाईँलाई पछ्याए अथवा तपाईँमाथि विश्वास गरेर गयो भने छ नि, त्यो मानिस पासोमा पर्यो। अनि यहाँ चाहिँ के गर्यो भन्दाखेरि मानिसहरूले झुटो अगमबाडी बोलेर के त आफूतिर खिच्यो नि त। झुटो अगमबाडी बोलेर आफूतिर खिचेर के गर्यो भन्दाखेरि त्यो मानिसको प्राणलाई चाहिँ तिनीहरूले पासोमा पार्यो क्या, पासोमा पार्यो। यसको मतलब अब तिनीहरू झुटातिर गयो, परमेश्वरको क्रोधमा गयो। अब तिनीहरू चाहिँ प्रभुले त्यही भन्दै हुनुहुन्छ यहाँनिर। हेर्नुहोस् है, मानिसहरूको प्राण पासोमा पार्ने र आफ्नो प्राणलाई चाहिँ बचाइराख्ने र 2-4 मुठी जौ र रोटीका केही टुक्राहरूको निम्ति मेरो प्रजाको बीचमा तिमीहरूले मलाई बिटुलो पार्यो र झुटा कुरा सुन्ने मेरो प्रजालाई झुट बोलेर मर्नु नपर्ने मानिसहरूलाई तिमीहरूले मार्यो। हामीले गलत कुरा बोलिदिउँ भनेदेखि चाहिँ त्यो मानिस मर्छ। यस्तो तरिकाले चाहिँ पासोमा पारिदिएको हुन्छ। यिनीहरूले के गर्यो भन्दाखेरि यिनीहरूले चाहिँ आफूतिर खिच्नको लागि परमेश्वरको विरुद्धमा यो झुटाहरूले चाहिँ के गर्यो भन्दाखेरि उकासिदियो, रद्द गराउनको लागि, खारेज गराउनको लागि। अनि त्यो मानिसहरूको प्राण के हो भन्दाखेरि मृत्युतिर आयो। अब उसको झुटो अगमबाडीको कारणले गर्दाखेरि, उसको झुटो सरसल्लाहको कारणले गर्दाखेरि के त त्यो मानिसको प्राण पनि पासोमा पर्यो। हेर्नुहोस् है, प्रभुले क्लियर भन्नुभएको छ यहाँनिर। र झुटा कुरा सुन्ने मेरो प्रजालाई, इजरायलीहरू पनि के रहेछ भन्दाखेरि अब जसले जे भने त्यो सुनिदिने त्यो खालको रहेछ होइन। प्रजालाई झुट बोलेर मर्नु नपर्ने मानिसहरूलाई, वास्तवमा तिनीहरू चाहिँ मर्नु पर्ने अवस्थामा थिएन। इजरायलीहरू चाहिँ उनीहरूमा जीवन थियो। मर्नु नपर्ने मानिसहरूलाई तिमीहरूले मार्यौ। झुटा अगमबाडी बोल्नेहरूले चाहिँ के गर्यो त, मारिदियो उनीहरूलाई, उनीहरूको प्राणलाई मारिदियो झुटो कुराहरू गरेर होइन, झुटो सरसल्लाह दिएर, झुटो कुरा बहकेर है। एकदमै तपाईहरु मैले बुझ्नुपर्ने कुरा, मर्नु नपर्ने मानिसहरूलाई तिमीहरूले मार्यौ र बाँच्नु नपर्नेहरूलाई चाहिँ तिमीहरूले बचाइराख्यौ है। त्यसले गर्दाखेरि प्रोफेसी अथवा अगमबाडीको क्षेत्रलाई चाहिँ तपाईहरु मैले एकदमै निहालेर हेर्नुपर्छ। तपाईहरु मैले एकदम नजिकबाट चिन्नुपर्छ यी दिनहरुमा। झुटको खेती गर्नेहरू हैन, झुटा अगमवक्ताहरू देखि हामी होशियार रहनुपर्छ। यिनीहरूले चाहिँ के गर्छ त, आफ्नो प्राणलाई पनि
र अरूको प्राणलाई तिमीहरूले चाहिँ मारिदिन्छ। दियावलसको हैन शैतानको अथवा शैतानिक आत्माबाट भएको प्रोफेसीहरू, आफ्नो मनको क्षेत्रबाट भएको प्रोफेसीहरू र हाम्रो आफ्नै आत्माबाट आएको प्रोफेसीहरूदेखि हामी होसियार रहनुपर्छ हो। अनि तपाईँ र मैले चाहिँ मेन चाहिँ के त पवित्र आत्मामा रहेर तपाईँ र मैले प्रोफेसी गर्दा। अनि अर्को ध्यान दिनुपर्ने कुरा के त पवित्र आत्माबाट हामीले कसरी सुन्ने त, यो कुरो महत्त्वपूर्ण हो नि त। अनि पवित्र आत्माबाट हामीले सुन्नको लागि चाहिँ के हुनु पर्यो त, हाम्रो लाइफ चाहिँ ठिक हुनु पर्यो हैन। तपाईँ र म चाहिँ पवित्र आत्मा हामीसँग बोल्न सङ्गति गर्न लायकको हुनु पर्यो तपाईँ र म चाहिँ। अनि हामी एल्गिबोसी त्यतातिर लाग्नेछौँ हैन। हामी एल्गिबोरहरू चाहिँ के त पवित्र आत्माको लागि तपाईँ र मेरो लाइफलाई हामीले मेन्टेन गर्नेछौँ। तब 4वटा क्षेत्रबाट अगमबाडीहरू प्रबल तरिकाले आउँछ। पवित्र आत्माबाट धेरै कमी आउँछ, किनभने हामीले पवित्र आत्मालाई सुन्न सकिरहेको हुँदैनौँ हैन। किनभने पवित्र आत्माको लागि फिल्ड हैन, पवित्र आत्माको लागि हामीले लाइफलाई तयार गरेको हुँदैन। पवित्र आत्माको लागि चाहिँ हामी के गर्छौँ त, हामीले तयारी बनाएको हुँदैन। त्यसले गर्दाखेरि हामीले पवित्र आत्मामा हामी तपाईँ र म तयारी हुने है। पवित्र आत्माको लागि समय निकाल्ने सुन्ने तपाईँ र म चाहिँ, तपाईँ र मैले चाहिँ पवित्र आत्मामा जीवन जिउन थाल्ने। अब यदि हामी आत्माको लागि पवित्र आत्मामा हिँड्छौँ भने चाहिँ हाम्रो लागि चाहिँ अनन्तता हो हैन। अनन्तता हाम्रो जीवनबाट बग्छ। यदि हामी शरीरमा छौँ भनेदेखि चाहिँ शरीरको कुराहरू हाम्रो जीवनबाट बग्छ। त्यसले गर्दाखेरि हामी कसरी जिउने हैन, कसरी जिउने। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि हामी जतिजना छौँ हैन, आत्माको अगुवाईमा हिँडौँ, पवित्र आत्माको लिडिङमा हिँडौँ हामी हैन। पवित्र आत्मामा हामी जिउन सिकौँ, पवित्र आत्मालाई हाम्रो प्रभु भनेर मानौँ। किन भन्दाखेरि पवित्र आत्माले मात्र तपाईँ र मलाई के गर्नुहुन्छ त, सही कुराहरू सत्य कुराहरूबाट चाहिँ डोर्याउनुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई कसरी हामी आज यो संसारमा भएको एउटा अन्योलता छाएको छ, अगमबाडीको कुराहरूलाई अन्योलता छाएको छ। अनि यस्तोहरूबाट हामी कसरी बच्ने, कसरी क्लियर हुने भन्ने कुराहरू तपाईँ र मैले अहिले जान्नुपर्छ, सचेत रहनुपर्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई मैले आजको बिचमा तपाईँहरूको बिचमा मैले राखेको छु। तपाईँले स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, अझै धेरै अध्ययन गर्नुहोस्। अनि आफ्नो लाइफलाई मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि प्रभुको आज्ञा पालन तपाईँको जीवन र मेरो जीवनमा हुनुपर्छ। त्यो हुनु पर्यो। तपाईँ र मैले असल फलहरू फलाउनु पर्यो। हामी परिवर्तन हुनु पर्यो। हामी परमेश्वरमा फर्काउनु पर्यो। पवित्र आत्मामा तपाईँ र म फर्काउनु पर्यो। आत्माले सिकाएको कुराहरू तपाईँ र मैले बोल्न थाल्नु पर्यो। आत्माले लिड गरेको कुराहरू तपाईँ र मेरो जीवनमा हुन थाल्नु पर्यो। वचनले तपाईँ र मलाई जसरी सिकाउँदैछ त्यो अनुसारले तपाईँ र मैले जिउन थाल्नु पर्यो हैन। अनि त्यस पछाडि पवित्र आत्माले तपाईँ र मलाई चलाउनुहुन्छ। एउटा पवित्र आत्माले चलाउनेको प्रमाण चाहिँ यही हो। पवित्र आत्माले जो पाए त्यसलाई चलाउनु हुन्न। तपाईँ र मैले जति नै भनौँ पवित्र आत्मा मसँग आउनुभयो, मलाई पवित्र आत्माले यसो गर्नुभयो भनेर तपाईँ र मैले जतिसुकै घोषणा गरे पनि बोल्यो भने यदि हामी ठिक छैनौँ भने पवित्र आत्मा आउन सक्नुहुन्न। त्यसले गर्दाखेरि पवित्र आत्माको लागि फिल्ड हामीले हाम्रो हृदयभित्र बनाउनु पर्यो, तयार गर्नु पर्यो। पवित्र आत्मालाई पहिलो प्राथमिकता दिनु पर्यो। पवित्र आत्मासँग हिँड्नु पर्यो। पवित्र आत्माको कुराहरूलाई मान्नु पर्यो। हाम्रो प्रब्लम, हाम्रो समस्या चाहिँ के छ त, हामी आत्माको कुरा गर्छौँ अनि फेरि अनि एकछिनमा हामी शरीरतिर लागि पठाउँछौँ। अहिलेको मण्डलीको समस्या यही हो। हाम्रो मात्रै होइन, मण्डलीको समस्या के छ भन्दाखेरि अहिलेको मण्डलीको समस्या चाहिँ आत्माको कुरा गरिरहेको हुन्छ
अनि एकछिनमा शरीरमा अन्त्य गरिरहेको हुन्छ। आत्मिक मानिस बन्न खोजेको हुन्छ अनि आफूलाई शरीरमा अन्त्य गरिरहेको हुन्छ होइन। झै झगडा ईर्ष्या क्रोध यता अनि पवित्र आत्माको कुरा गरिरहेको हुन्छौँ अनि एकछिन अगाडि झै झगडा क्रोध ईर्ष्या डाहा होइन त्यतातिर हामी लाग्छौँ। कसरी पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ? काम गर्नुहुन्न। त्यस्तो अवस्थामा प्रभुले कसरी काम गर्नुहुन्छ? हामीसँग दुईटा जिब्रो भयो है। सर्पको मात्रै हुन्छ दुईटा जिब्रो, जसले हव्वालाई छल्दियो होइन, आदमलाई पापमा फसाइदियो। एउटा जिब्रोले एउटा कुरा गर्छ, अर्को जिब्रोले अर्को कुरा गर्छ। त्यो त खतरा हो। त्यो प्रभुको लागि खतरा हो। त्यो मण्डलीको लागि पनि खतरा हो। तपाईँ र मेरो जीवनको लागि पनि खतरा हो। किन हामीले बोली पठाउँछौँ नि त, बोली पठाएपछि सकियो। त्यसले गर्दाखेरि हामी एकुरेट बन्न खोजौँ। यो बेलामा प्रार्थना गरौँ, प्रभुलाई सच्याउनुहोस्, हामीलाई सुधार गर्नुहोस्, तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस् भनेर तपाईँहरूले एकदम यो बेलामा गरौँ, पश्चाताप गरौँ हामीले होइन। किन धेरै दिन पछाडि लकडाउन पछाडि सेवा गर्ने मौका पाएको छौँ। अब यसरी सेवा गर्न नपाएर पनि होला, दुष्टले धेरै पटक मान्छे हामीलाई होइन उथल पुथल पारिदिन्छ। तर प्रभुले एउटा सुन्दर अवसर र मौका दिनुभएको छ। तपाईँ मैले त्यो गर्नुपर्छ है, त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रभुलाई धेरै धेरै धन्यवाद होस्। परमेश्वरको वचनलाई म यही राख्दछु। फेरि पनि ध्यान दिनु होला। अगमबाडीको क्षेत्र 4 ठाउँबाट विशेष गरेर बोलिन्छ, आउँछ। स्रोत त्यसको 4वटा छ। एउटा मानिसको आफ्नै कल्पनाबाट जो चाहिँ प्राणको क्षेत्र हो, त्यो दुष्ट आत्माबाट आउँछ। अर्को चाहिँ मानिसको आत्मैबाट आउँछ अनि अर्को चाहिँ पवित्र आत्माबाट आउँछ। अनि पवित्र आत्माबाट आएको अगमबाडीमा बताउनु हुन्छ। त्यसले गर्दाखेरि हामी जति पनि यहाँनिर लिडर्सहरू छौँ, भोलिको लिडरहरू हामी सबैजना भोलि एउटा लिडरसिपमा आउने मानिसहरू छौँ हामी। त्यसले गर्दाखेरि एउटा लिडर जस्तो भएर जिउनुपर्छ। अबको दिनहरूमा हामीले कसैलाई काउन्सिलिङ गर्दैछौँ, कसैलाई सरसल्लाह दिँदैछौँ भने मैले के बोल्दैछु भन्ने कुरो तपाईँहरू मैले सम्झेर बुझेर बोल्ने। किन तपाईँले बोलेको कुरामा तपाईँ पक्राउ गर्नुहुन्छ। प्रभुले भन्ने छ नि, चतुर्याइहरूको चतुर्याइमा प्रभुले पक्रिनुहुन्छ अरे। क्या पुरा चलाकी हुन्छ अरे, चलाकी अपनाउँछ नि त होइन। पुरा आफूभित्र एउटा चलाकपन ल्याउँछ नि। तर प्रभुलाई त सकिँदैन नि त, चल्न सकिँदैन नि। जतिसुकै चलाक होस् न तपाईँ होइन, म जतिसुकै चलाक हो नि, अनि चतुर्याइहरूको चतुर्याइमा चाहिँ पक्रिनुहुन्छ अरे क्या प्रभुले चाहिँ। त्यसले गर्दाखेरि हामीले जतिसुकै बहाना बनायो, जतिसुकै एक्टिङ गऱ्यो भने, जतिसुकै गऱ्यो भने आखिर प्रभुले त पक्रिहाल्नुहुन्छ। सबै व्यर्थ हो त्यो कुराहरू। त्यसले गर्दाखेरि वास्तविकतामा हामी आयौँ भने परमप्रभु परमेश्वरले तपाईँको मलाई अनुग्रह गर्नुहुन्छ है, आशिष गर्नुहुन्छ। अनि यो कुराहरूलाई म यहाँ राख्न चाहन्छु। हुन्छ, आजको परमेश्वरको वचनलाई म